हेलो गाइस, आज चाहिँ मिसेसले यो ब्याग राख्ने ऱ्याक किनेको रहेछ। अब हामी दुईजना भएर चाहिँ अनबक्सिङ गर्ने हो, तपाईँहरू हेर्दै गर्नुहोस् होला। यसको चाहिँ यस्तो हुन्छ है, लास्टमा जोड्दाखेरि चाहिँ यस्तो हुन्छ है। यहीँ अब चाहिँ यसमा चाहिँ लुगा चाहिँ खोल्दै आउँदै यहाँ झुन्डाउनु पर्छ नि। अब चाहिँ एल्की आउँदो रहेछ यस्तो है। एल्कीले चाहिँ अब यो चाहिँ खुट्टा रहेछ नि त, यसरी जोड्नु पर्दो रहेछ। टक्क अब हेर्दै गर्नुहोस् है। अब के रहेछ भन्ने चाहिँ अब बनाएर म तपाईँलाई देखाउँछु है। अहिलेसम्म चाहिँ यति चाहिँ जोडेँ, तलदेखि यहाँसम्म यति चाहिँ बनाएको छु। टाइम चाहिँ जोडै लाग्दो रहेछ। यसको त्यो वासरहरू सेतो उयो वासरहरू लाउनु पर्दो रहेछ कि, टाइम चाहिँ जोडै लाग्दो रहेछ। यसरी ग्यापमा वासरहरू लाउनु पर्दछ नि त। हरेस रहेछ, हरेस चाहिँ गर्नु चाहिँ यति हाइट चाहिँ पुगेँ। मै 5 फिट 4 इन्च छु। मभन्दा अलिकति अग्लो हुन्छ रहेछ जोडिन्छ चाहिँ 5 जति छ। मैले चाहिँ सकिए अब चाहिँ लाएर होइन टक्क यो चाहिँ एमाजोनबाट मगाएको रहेछ। अघि मैले यहाँ देखाएको थिएँ नि, सेम यस्तै बनाएँ मैले। अब हेर्नुहोस् यहाँ लुगा झुन्डाउनु चाहिँ कस्तो हुँदो रहेछ। लुगा भन्दा पनि क्याब ब्यागहरू सानो हुन्छ। यहाँ टक्क मेरो ब्याग टक्क आयो, झुन्डायो, ब्याग झुन्डायो, सजिलोको लागि। अब यस्तो गरेर होइन, यस्तो गरेर आयो, यस्तो गरेर आएन, यस्तो आयो, फ्याल्यो होइन। यसरी झुन्डाउनु पर्छ। थ्याङ्क यू, तपाईँहरूलाई पनि मन पऱ्यो भने यस्तो मगाउनुहोस्, लुगा यसरी नै झुन्डाउनुहोस्। दादा यसको फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ।